Namaste Nepal, how is everyone? I hope great, and yes, I am great as always. And as I say, Ajay Bises Tarikali great because today is Wednesday. Today is Stars on Music of Your Choice. Yes, you're watching Pro Stars, Stars on Music of Your Choice, and this I is Shivani Bhattarai. र आज चाहिँ हामी सधैँ नै बुधबारको दिन चाहिँ नेपाली सङ्गीत क्षेत्रमा योगदान दिनुभएका जगमगाउनुभएका स्टार्सहरूलाई लिएर आउँछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको एक्सपिरियन्सको बारेमा कुराकानी गर्छौँ, उहाँहरूको आउँदो प्रोजेक्टको बारेमादेखि लिएर धेरै कुराहरू गर्छौँ र आज आइएम रियली एक्साइटेड किनभने आज चाहिँ एकदमै सदाबहार व्यक्तित्व हुनुहुन्छ, एकदमै वी अल लभ हर, उहाँ चाहिँ एकदमै चार्मिङ हुनुहुन्छ, हाँसिराख्नु भएको छ। आई कान्ट वेट टु सी हर, सो म उहाँलाई हेरिहाल्छु। सी इज रेखा शाह। सो गाइज, लेट्स वेलकम हर। वेलकम टु द शो। थ्याङ्क यू सो मच। र एमए च्यानलमा म्युजिक अफ योर चोइस हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ मैले जेनरलमा मास्टर्स गरेको थिएँ, त्यसको थेसिसमा अलिकति व्यस्त छु। थेसिसले अलिकति अड्काउँदो रहेछ होइन, सबैको गुनासो। अनि त्यसपछि सबैलाई गाह्रो लाग्ने सब्जेक्ट चाहिँ नि थेसिस नै हो, 100 मार्क्सको छ, त्यो गर्दैछु, त्यसमा अलिकति बिजी छु। अहिले भर्खरै नयाँ प्रोजेक्ट मैले गरेको छु, पङ्ख फिजाई। हजुर, त्यसको त्यसकै प्रमोसनमा छ। कस्तो यो पङ्ख फिजाई, यो गीतको बारेमा चाहिँ बताइदिनुहोस् न हामीलाई। पङ्ख फिजाई चाहिँ अलिकति मोडर्न टाइपको सङ हो। मैले चाहिँ अलिक डिफ्रेन्ट काइन्ड अफ, म सधैँभरि गीत गर्दाखेरि चाहिँ कस्तो गर्छु भने अलिकति फरक किसिमको गीतहरू, जस्तो लिरिक वाइज चाहिँ स्ट्रङ भए पनि कम्पोजिसन वाइज अनि त्यसपछि अरेन्जमेन्ट भिडियोहरू चाहिँ जहिले पनि अझ जब गर्दै जान्छु अझ बेटर होस् भन्ने चाहिँ मलाई लाग्छ। अनि यसपालि चाहिँ अलिकति नयाँ प्रयोग, अरेन्जमा पनि अलिकति वेस्टर्न टाइपको मैले गरेको छु यसमा चाहिँ। ओके, योभन्दा अगाडि पनि जे होस् भनौँ डिफ्रेन्ट ट्राई गर्दै आउनुभएको छैन, सबैलाई सरप्राइज गर्दै आउनुभएको छ। सो पहिले धेरै वर्ष अगाडिकै मेमोरी लेनतर्फ लग्न चाहन्छु होइन, ठ्याक्क म अब सिङ्गर बन्न रेडी छु अथवा म चाहिँ नाउ आई क्यान बी अ सिङ्गर अथवा आई वान्ट टु बी अ सिङ्गर भनेर त्यो मोमेन्ट तपाईँलाई कति बेला रियलाइज भएको थियो? म बच्चैदेखि गीत गाउँथेँ होइन, तर म सिङ्गर बन्न अहिले चाहिँ रेडी भएँ भन्ने चिज त मलाई त्यो माइन्डमा आउँदै आएन जतिखेर मैले आफ्नो सिङ्गिङ करियर स्टार्ट गरेँ होइन। हजुर, त्यति बेला त भर्खरै मैले एसएलसी दिएर आएको एकदमै सानो मान्छे थिएँ, तर गाउँमा चाहिँ त्यति बेला सञ्चारको माध्यम भनेको चाहिँ नि रेडियो मात्रै थियो होइन। हजुर, अनि न्युज सुनेर केही भएको घटनाहरू थाहा पाइन्थ्यो होइन। हजुर, मैले एसएलसी दिएपछि चाहिँ नि भनौँ न हाई स्कुल लेभलको, त्यो बेलाको अहिले चाहिँ +2 हाई स्कुल लेभल हुन्छ होइन, त्यति बेला चाहिँ नि हाई स्कुल लेभलको एजुकेसन सकेपछि चाहिँ नि काठमाडौँ गएर रेडियो नेपालमा भोइस टेस्ट दिने, भोइस टेस्ट पास भयो भने मात्रै गाउन पाउँछौ भन्ने चाहिँ नि त्यति बेला थियो, हो नै त्यो रियालिटी नै त्यो हो कि भोइस टेस्ट पास गरिसकेपछि मात्रै मान्छेले गीत गाउन पाउँथ्यो। अहिले जस्तो विभिन्न प्राइभेट एल्बम अहिले युट्युब भोइस टेस्ट त अझै पनि छ न त छ, तर त्यो जरुरी छैन सिङ्गर बन्नुको लागि भोइस टेस्ट, त्यो मात्रै वे जुन त्योभन्दा अर्को त ढोकै थिएन त्यति बेला होइन। खास त्यसको लागि बेला ब्रेक पाउने भनेकै रेडियोबाट थियो, त्यसको लागि भोइस टेस्ट दुईटा कुरा रहेछ। मैले चाहिँ रेडियोबाट ब्रेक पाएको होइन, मैले चाहिँ नि अधिराज्यव्यापी लोकगीत कम्पिटिसन, दुईटा कम्पिटिसन हुँदो रहेछ होइन, आधुनिक र लोकगीत। रेडियो नेपालको वार्षिक उत्सवको अवसरमा अहिले पनि हुन्छ, तर त्यो बेलामा जस्तो चाम अहिले चाहिँ विभिन्न मिडियाहरू छैन, त्यस कारणले गर्दाखेरि हामीले इन्टरटेनमेन्ट विभिन्न तरिकाले गर्न सक्छौँ। त्यति बेला त के त भन्दाखेरि रेडियोमा त रेडियो नेपालमा को प्राङ्गणमै हुन्थ्यो त्यो कम्पिटिसन, मान्छे त कति हो तपाईँले सोध्नु भएको एक्चुअल क्वेसनको एन्सर दिन्छु है। त्यति बेला चाहिँ नि मैले भोइस टेस्ट दिन्छु भनेर आएँ होइन, म रेडी त थिएँ, अब सिङ्गर बन्छु भन्ने एउटा ड्रिम चाहिँ नि मसँग थियो, सपना थियो। सबैले बच्चैदेखि गीत गाउँथेँ, मेरो टिचर्स स्कुलको प्रोग्राममा गाउँथेँ, टिचर्स भयो, फ्रेन्डहरू भयो, आफ्नो कलिग्सहरूले चाहिँ तिम्रो भोइस राम्रो छ, रेडियो नेपालमा गएर गाऊ भनेर भन्थ्यो। रेडियो नेपालमा आएर भोइस टेस्ट दिन्छु भनेको, अनि त्यो त बुझ्दिनँ नि, अब 3-4वटा तालमा चाहिँ गीत गाउनुपर्ने, 3टा गीत तयार गर्नुपर्ने, अनि 6 महिनामा भोइस टेस्ट हुने। मसँग त अब अरू त उपाय थिएन, अनि थाहा पाएँ त्यहाँभित्र कि अब कम्पिटिसन हुँदो रहेछ। त्यसपछि मैले एउटा आवेदन भरेर दिएँ, गाएँ, फर्स्ट भएँ, त्यहीँबाट चाहिँ मेरो आफ्नो करियर सुरु भयो। त्यसपछि फर्केर हेर्नु परेन भन्नुपर्छ। एकदमै सेटिस्फाइङ मोमेन्ट होइन, सिङ्गर भएको, नेपाली सिङ्गर भएको नाताले एकदमै सेटिस्फाइङ मोमेन्ट चाहिँ कता कुन पोइन्टमा आएर चाहिँ हुन्छ फिल गर्नुभयो यहाँले? एकदम ओके, मैले चाहिँ एकदम राइट ट्र्याक चुज गरेछु अथवा हुन्छ नि यसको लागि चाहिँ मैले मेहनत गरिराखेको रहेछु भनेर चाहिँ कति बेला यहाँलाई फिल हुन्छ? अहिलेको दिनमा पनि पटक फिल हुन्छ होला, द्याट मोमेन्ट, त्यो मोमेन्ट चाहिँ कुन हुन्छ तपाईँको लागि?
एकदमै सेटिस्फ्याक्सनको मोमेन्ट सम्झिँदाखेरि त मलाई त्यस्तो छैन। मान्छे चाहिँ एकदमै असन्तोकी प्राणी हो। मान्छे यदि सन्तुष्ट हुने हो भने धेरै कुराहरू इन्भेन्ट हुँदैन पनि होला होइन। मान्छेले के धेरै नयाँ कुराको प्रविधिको प्रयोग गर्छ, धेरै चिजहरू गर्छ। एकदमै मलाई त्यस्तो सेटिस्फ्याक्सन चाहिँ नि त मलाई लाग्दैन। तर यो ट्र्याक यो वे किनभने मेरो प्यासन नै त्यही थियो नि त। हजुर। त्यस कारणले खुसी चाहिँ नि छु म यो फिल्डमा आएर कि फेरि एउटा कुरा के भइदियो भने पहिलो फर्स्ट सङ नै सबैले त्यो एउटा गीतबाट नै म चिनेँ होइन। हजुर। त्यस कारणले मलाई लाग्छ म सायद अरू फिल्डमा कुनै फिल्डमा गएको भए पनि सायदै यति खुसी हुन्नथेँ जस्तो मलाई लाग्छ। जस्तो अब त्यति बेला पनि हुन्छ नि ओभरनाइट स्टार भन्ने चिज त त्यति बेला पनि रहेछ होइन। अब एउटा गीतले चाहिँ जस रेखा शाहलाई चाहिँ देशव्यापी रूपमा चाहिँ चिनायो। अहिले पनि त्यो छ होइन, एकदम छोटो समयमै भाइरल हुने त्यो छ। तर अहिले चाहिँ कस्तो भन्दाखेरि त्यो भनौँ न आर्टिस्टहरू चाहिँ भनौँ दर्शकले एउटा आर्टिस्टलाई सर्टन टाइमसम्म मन पराइदिनुहुन्छ, त्यसपछि फेरि अर्को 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 हुन्छ। तर तपाईँ चाहिँ हुन्छ नि एउटा सर्टन लेभलमा हुन्छ नि रेखा शाह नै भएर अगाडि बढिराख्नु भएको छ। अहिले पनि दर्शकले यहाँको श्रोताले चाहिँ उत्तिकै रुचाउनुहुन्छ होइन। त्यो कन्सिस्टेन्सीको लागि चाहिँ त्यो चिजको लागि चाहिँ के चाहिँ चाहिने रहेछ, यहाँले के गर्नुभयो होइन, र अहिले चाहिँ किन त्यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई? मेन कुरा चाहिँ मैले गरेको क्रिएसन राम्रो होला। एउटा कुरा मैले जुन गीत गाएँ त्यो चाहिँ एउटा कोइन्सिडेन्स संयोग नै भन्नुपर्छ। सिमसिमे पानीमा यति पपुलर भइदियो कि त्यति बेला 49 सालको एन्डतिर गाएँ, 51मा मैले युवा छिन्नलता पाएँ। त्यो टाइममा चाहिँ नि अहिले चाहिँ नि अलि यङले पनि पायो होला युवा छिन्नलता। त्यो समयमा चाहिँ म सबैभन्दा सानो थिएँ होला युवा छिन्नलता पाउने। अब एउटा कुरा हुनसक्छ सङ असाध्यै राम्रो भएर, अर्को कुरा चाहिँ नि म यो क्षेत्रमा हराइन धेरै कुराको बावजुद पनि कहिलेकाहीँ हेल्थ बाधक बनेर आउँछ लाइफमा। हरेक मान्छेको लाइफमा अफ डाउन पनि आउँछ, अफ स्ट्राइकल आउँछ। त्यसको बावजुद पनि कन्टिन्युटी दिएँ मैले होइन। म्युजिकलाई माया गरेँ, सधैँभरि श्रोता दर्शकको नजिक हुन चाहेँ। त्यो पनि हुनसक्छ एउटा रिजन। अहिलेको पछिल्लो समयमा चाहिँ नि अब कस्तो छ भने पपुलारिटी अहिले धेरै मिडियाहरू पनि छ होइन। मान्छेले चाहिँ कस्तो कन्टेम्पोरेरी टाइमलाई लक्षित बनाएर क्रिएसन गर्दाखेरि पनि मलाई लाग्छ कि त्यो चाहिँ जस्तो यहाँले कता कता सर्जकको पनि साइडबाट पनि त्यो भनौँ न दोष त नभनौँ, तर केही कमी भएको कारण चाहिँ यो छोटो समयको लोकप्रियता भनौँ न सर्टेन टाइमसम्म चाहिँ एकदमै मन पराउने, सर्टेन टाइम पछि चाहिँ खासै केही होइन जस्तो गर्ने, त्यही कन्टेम्पोरेरी त्यो सर्जकको साइडबाट चाहिँ अलिकति नपुगेको हो भनौँ न। एउटा हुनसक्छ त्यो पनि आई थिङ्क एउटा रिजन, थुप्रै रिजन हुनसक्छ। एउटा रिजन यहाँले भन्नुभएको बलियो रिजन त अभियसली हो। जुन कन्टेम्पोरेरी टाइम अहिले जुन जस्तो किसिमको मार्केटमा जे चिज चलिरहेछ त्यसैलाई फलो गरेर बनाउनु भयो भने अहिलेको टाइमलाई मात्रै चल्छ अहिलेको टाइममा मात्रै होइन। एउटा टाइमलाई मात्रै तपाईँले टार्गेट गर्नुभयो। अहिले चाहिँ जस्तो लोकगीत एकदम फ्लेभरको गीतहरू चलिरहेछ, त्यसैलाई अब गीत भनेको त्यसो होइन कि एउटा टाइमलाई एउटा टाइम पिरियडलाई चाहिँ टार्गेट गरेर बनाउने कुरा होइन। क्रिएसन चाहिँ नि सधैँभरि चाहिँ बाँचिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, हामी यो कुरा अझै गर्दै जानेछौँ होइन। बट यति बेला चाहिँ वी हेभ हियर अन टु आवर फर्स्ट म्युजिकल ब्रेक फर टुडे एन्ड बट बिफोर द्याट लेट मी रिमाइन्ड यु गाइज अफ आवर नम्बर्स 400653 एन्ड 400653 400653 र 400653 यो दुईवटा नम्बरहरू रहेका छन्। आज हामीसँग रेखा शाह हुनुहुन्छ, भेरी ब्युटिफुल gorgeous and amazing personality रेखा शाह हुनुहुन्छ। यहाँलाई कुराकानी गर्न इच्छा छ, केही यहाँको क्वेसन छ, केही सोध्न मन छ अथवा यत्तिकै पनि उहाँसँग कुराकानी गर्न मन छ भने यहाँले कल गर्न सक्नुहुन्छ 400653 एन्ड 400653। सो यति बेला पनि वी आर हेडिङ अन टु आवर फर्स्ट म्युजिकल ब्रेक फर टुडे एन्ड वी विल बी राइट ब्याक, डोन्ट गो एनीवेयर। वेलकम ब्याक, यु वाचिङ प्रो स्टार्स एन्ड म्युजिक अफ योर चोइस। आज हामीसँग हुनुहुन्छ रेखा शाह र उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ। सो यहाँले अघि सुरुमा भन्नुभयो जुन चाहिँ म सेटिस्फाइड भनेर त्यसरी अहिलेसम्म पनि भएको छैन भनेर, द्याट मिन्स देयर इज अ लट मोर टु डु होइन। अझै धेरै गर्न बाँकी छ। एकदमै ड्रिम प्रोजेक्ट अथवा यो चिज चाहिँ मलाई गर्न मन छ अथवा यस्तो यस्तो खाले कुराहरू चाहिँ मलाई गर्न मन छ भनेर ब्याक अफ द भनौँ न माइन्डमा राख्नु भएको होला, केही छ त्यस्तो? यस्तो हुन्छ कुनै पनि मान्छेलाई। मलाई चाहिँ के भने कुनै पनि काम सुरुवात गरेपछि जस्तो मोडलिङमा पनि मैले आफ्नो गीतहरूमा मोडल आफै गरेँ। सुरुमा आलोक दाइले बसाउनु भयो, त्यसपछि मलाई योभन्दा बेटर गर्छु भन्ने भयो। सिङ्गिङमा पनि अब सुरुमा चाहिँ मैले आफ्नो करियर यसरी स्टार्ट गरेँ कि जुन बेलामा म्युजिकल नलेज जुन
सिकेर नलेज लिन्छ नि, सुर तालको ज्ञान थिएन होइन। सिकेर अझ खारिएर धेरै कुराहरू गर्ने इच्छा छ। यहाँ अझै सिक्दै पनि छु भनेर भन्दै हुनुहुन्छ होइन? 6th इयरमा म्युजिक सिक्दैछु अहिले। ओके हजुर, क्लासिकल चण्डीप्रसाद काफ्ले गुरुजी मेरो आदरणीय गुरुजीसँग सिक्दै पनि छु। त्यस कारणले अझ बेटर अझ राम्रो छ, थुप्रै छ, ड्रिम त छ। अब एकदमै राम्रो गर्ने क्लासिकल पर्फर्म गर्ने इच्छा पनि छ। क्लासिकल पप पर्फर्म गर्ने? ए ओके, क्लासिकल पर्फर्म गर्ने इच्छा। ओके, हामीलाई पनि एकदमै हेर्ने इच्छा छ होइन? त्यो हाम्रो इच्छा छिटै पुरा होस्, यहाँको पनि छिटै पुरा होस्। नगरेको कुरा हो होइन, त्यो पनि गर्ने इच्छा छ। त्यसपछि गएर अभियसली सिक्दै गएपछि ज्ञान भएपछि त योभन्दा अझ बेटर हुन्छ होइन? हजुर, बेटर गर्ने इच्छा छ। यही भन्दा पनि अहिले गरिराखेको भन्दा बेटर गर्ने इच्छा। बेटर गर्ने अब इन्डस्ट्रीलाई के दिन्छु, जस्तो अहिले चलेको समकालीन अब अहिले जे जस्तो चलेको छ त्यो कुरा भन्दा पनि अब नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सिमसिमे पानीमा एउटा यस्तो गीत बन्न पुग्यो कि होइन? हजुर, त्यस्तै गीतहरू एउटा आइकनिक सङ हो कि त्यो। हरेक वर्गको चाहिँ मानिसहरूले सुन्नुभएको, चिन्नुभएको, एकदमै जान्नुभएको गीतहरू होइन? र भनौँ न सिमसिमे पानीमा जस्ता अरू गीतहरू पनि छन्, भनौँ न त्यो गीतले चाहिँ एकदमै यङ्स्टर्सहरू अथवा जुन बालबालिकाहरूलाई चाहिँ लोक सङ्गीतप्रति चाहिँ नजिक पनि गराएको हो होइन? हजुर, सबै किसिमको श्रोताहरूले सुन्नुहुन्छ। पप सुन्नेले पनि सुन्नुहुन्छ, लोक सुन्नेले पनि सुन्नुहुन्छ, आधुनिक सुन्नेले पनि सुन्नु पनि हुन्छ, मन पनि पराउनुहुन्छ होइन? सिमसिमे पानीकै कुराकानी गरौँ होइन? त्यसपछि यहाँले पछिल्लो समय रिमिक्स अथवा रिमेक भनौँ न, टोटली डिफ्रेन्ट कन्सेप्टमा चाहिँ रिमेक निकाल्नु भयो सिमसिमे पानीमा, जुन चाहिँ धेरै वर्ष अगाडि 25 वर्ष लगभग भइसक्यो होइन? सो त्यो रिमेकको त्यो कन्सेप्ट होइन, अनि रिमेक अब यसरी गर्नुपर्छ, यो कन्सेप्टमा अलिक क्लासिक भनौँ न अलिकति थिममा गर्नुपर्छ, त्यो कन्सेप्ट कहाँबाट आयो कि लेट्स डु अ रिमेक सिमसिमे पानीमा भनेर? एन्ड इट वेन्ट हिट पनि होइन, एकदमै रुचाइयो। जस्तो पहिलाको गीत रुचाइएको थियो त्यस्तरी नै नयाँ रिमेक पनि त्यस्तै नै रुचाइयो। कसरी चाहिँ यो कन्सेप्ट, हाउ डिड यु केम अप विथ दिस? यस्तो भयो, यो चाहिँ त्यति बेला चाहिँ रिमेकको टाइम थियो होइन? सबैले रिमेक गरिरहेको। अब धेरै वर्ष अगाडि मैले गाएको सिमसिमे पानीमा अब पहिलाको जेनेरेसनलाई त त्यसै पनि थाहा छ, नयाँ जेनेरेसनसम्म पनि पुर्याउँ भनेर चाहिँ मैले त्यसलाई रिमेक गरेको होइन? अनि अर्को कुरा अझै पनि मलाई कति ठाउँमा चित्त बुझ्दैन कहिले काहीँ अझ योभन्दा अझ बेटर गर्न पाए हुन्थ्यो भनेर अझै लाग्छ। म चाहिँ यसलाई एकचोटि अब लास्ट त्यसपछि म सिमसिमे पानीलाई चाहिँ अब के पनि गर्दिनँ। अब के गर्छु, अब चाहिँ लास्ट के गर्छु भने एकदमै टिपिकल नेपाली इन्स्ट्रुमेन्ट सारङ्गी, मादल, फ्लुट होइन, बाँसुरी, अनि रिदमको लागि अरू केही सामान्य अरू बाजाहरू राखेर जो म्युजिसियनहरूले सबैभन्दा राम्रो प्ले गर्नु, जसले बजाउनु राम्रो प्ले गर्नुहुन्छ नि, हजुर, बजाउनुहुन्छ सारङ्गी, बाँसुरी, उहाँहरूलाई बोलाएर, राम्रो त सबैले राम्रो बजाउनुहुन्छ, त्यसमध्ये पनि टपमोस्ट उहाँहरूलाई बोलाएर अनि त्यसपछि अरेन्ज पनि यस्तो गर्छु कि एकदमै टिपिकल नेपाली राम्रो, धेरै सोचेर सम्झेर। अब चाहिँ अलिकति पुरानै सिमसिमे पानीलाई त्यो पुरानो चाहिँ अब लोक नै थियो, अब त्यसलाई चाहिँ अलिकति लोक नै बनाउँछु, अझै कस्तो भन्दा अलिकति क्वालिटी साउन्ड पनि सुन्नुहोस्। यहाँले मेरो मनको कुरा गर्नुभयो, क्वालिटी साउन्ड त अभियसली 25 वर्ष अगाडिको र अहिलेको त टेक्नोलोजी धेरै फरक छ नि होइन? अब आउँदो जेनेरेसनलाई हस्तान्तरण गर्नु पर्दाखेरि त अब क्वालिटी त अपग्रेड गर्नु पर्यो हो। त्यसपछि गएर मैले यस्तो म्युजिक भिडियो एउटा यस्तो कसरी बनाउँछु भनेर सोचेको छु भने अहिले त्यो पनि म्युजिक भिडियो पनि एकदमै डिफ्रेन्ट होइन, कस्टम डिजाइन पनि एकदमै डिफ्रेन्ट होइन, त्यसमा अलिकति नेपालीपन पनि आओस्, क्लासी विशेष अलिक फरक। फेरि सबै कुरा अहिले भन्यो भने त बाँकी नै केही क्युरियोसिटी पनि अलिकति रहन दिनुपर्छ। त्यसरी म एकचोटि लास्ट यो सिमसिमे पानीलाई चाहिँ हामी एकचोटि फेरि हेर्न सक्छौँ एकदमै डिफ्रेन्ट रूपमा, अझ मिठो भोकलमा, अझ खाइरहेको भोकल आवाजमा होइन, अझै राम्रो अरेन्जमेन्ट होइन, त्यसपछि गएर राम्रो क्वालिटी। ओके, रियली लुकिङ फरवर्ड टु द्याट होइन? सिमसिमे पानीमा भनेको चाहिँ एकदमै लोकप्रिय गीत हो होइन? त्यसको चाहिँ जतिवटा भर्जन आए पनि हामीलाई उत्तिकै मनपर्छ होइन? बेस्ट हुन्छ यो भर्जन। ओके, सो रियली एक्साइटेड। र सिमसिमे पानीकै कुरा भइराखेको छ, अब बज्ने गीत पनि सिमसिमे पानी नै रहेको छ। र यस, डु इन्जोय दिस सङ। हामी रेखा शाहसँगको कुराकानीमा छौँ र उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने इट्स टाइम फर द सङ।
अलराइट आई लभ द्याट भिडियो हुन्छ नि हामी चाहिँ अफ स्क्रिन पनि कुरा गरिराखेको थियौँ सो त्यही कुराकानीलाई निरन्तरता दिउँ होइन हामी भिडियोकै बारेमा कुराकानी गरिराखेको थियौँ जुन मैले भने नि जुन फिल्म इन्डस्ट्रीमै पनि अलिकति मच्योर्ड एक्ट्रेसले चाहिँ अलिकति यङ्गर एक्टरसँग अन स्क्रिन चाहिँ रोमान्स गरेको अथवा अन स्क्रिन केमिस्ट्री चाहिँ अझै पनि के मान्छेहरूले चाहिँ यो भएन यस्तो अथवा भनौँ न त्यसलाई एक्सेप्ट गर्ने अवस्था छैन यहाँले चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ कस्तो भन्दाखेरि सिङ्गरले नै आफै मोडल भएर खेल्ने पनि त्यो ट्रेन्ड पनि अझैसम्म राम्रोसँग स्थापित भएको छैन यहाँले चाहिँ हाम्रो सोसाइटीमा भनौँ न सिङ्गर्सहरूले नै एक्ट गर्ने ट्रेन्डै पनि नआएको अवस्थामा चाहिँ यङ्गर एक्टरसँग चाहिँ अन स्क्रिन चाहिँ जुन केमिस्ट्री सेयर गर्नुहुन्छ आई पर्सनली थिङ्क द्याट इज अ रेभोल्युसन यहाँले कसरी लिनुभएको छ अथवा यहाँको उद्देश्य के हो त्यसको पछाडि यहाँले कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ म आफूलाई चाहिँ कहिलेकाहीँ प्राउड फिल गर्छु ट्रेन्ड नै चेन्ज गर्न सकेकोमा गर्व फिल हुन्छ मलाई रेभोल्युसन हो एक प्रकारको के हुन्छ कलाकारलाई चाहिँ के हुन्छ भने कोही पनि मान्छेले मुभी बनायो भने त्यो फ्लप होस् भन्ने कसैले चाहन्छ र हेरिदियोस् भन्ने चाहन्छ त्यसमाथि पनि मैले पनि अब भोलि भिडियो भन्दाखेरि कस्तो किसिमको प्रतिक्रिया आउने हो भन्ने त मलाई पनि लाग्थ्यो तर सबैले फर्च्युन भनौँ न फर्चुनेटली सबैले यसलाई भाग्य भन्नुपर्छ हाम्रो जस्तो सोसाइटीमा त्यो कुरालाई एक्सेप्ट जुन गरिदिनु भयो दर्शकहरूलाई थ्याङ्क्स भन्न चाहन्छु होइन धेरै कुराहरू छ जस्तो हाम्रो चाहिँ अलिकति मेल डोमिनेटेड सोसाइटी हो होइन अनि त्यसपछि गएर पितृसत्तात्मक होइन प्याट्रियाकल सोसाइटी होइन हाम्रो त्यो सोसाइटी हो होइन अब कस्तो छ भने हाम्रो सोसाइटीमा पुरुषले गरेको हर चिजलाई चाहिँ खुलेर प्रशंसा गरिन्छ रुचाइन्छ पनि होइन अब जस्तो मेल मोडल चाहिँ नि मानौँ 40 इयर्सको छ भने 20 इयर्सको फिमेल मोडल छ भने पनि अब केही खास त्यसमा चाहिँ मान्छेले त्यो हेर्दै पनि आएको चिज हो पचाउँदै पनि आएको चिज हेर्दै एकदम त्यसलाई चाहिँ नि सामान्य रूपमा लिन्छ होइन तर जुन कुरा हामीले गऱ्यौँ त्यो कुरालाई चाहिँ सामान्य रूपमा मान्छेहरूले लिँदैनथ्यो जस्तो लाग्छ अब चाहिँ हेरौँ अब यहाँले भन्नुभयो एक प्रकारको रेभोल्युसन नै गरेको मैले चाहिँ चेन्जेसको लागि धेरै इन्डस्ट्रीमा जस्तो म्युजिक भिडियो नजिक छौ हामी समय मिल्यो भने नजिक छौ तिमी मेरो नजिक छौ त्यो म्युजिक भिडियो त्यसको अरेन्जमेन्ट त्यसपछि मैले म्युजिक भिडियो बनाएपछि एक प्रकारको इन्डस्ट्रीमा चाहिँ नै बाढी नै आयो त्यस्तै प्रकारको म्युजिक गर्ने अरेन्जमेन्ट पनि त्यस्तै र भिडियोहरू पनि त्यस्तै बनाउने जुन चेन्जेसहरू म ल्याउने कोसिस गरिरहेको छु पोजिटिभ चेन्जेसहरू त्यो कुराले पनि भोलि समाजलाई चाहिँ के राम्रो होस् हजुर समाज सोसाइटी त चेन्ज हुनुपर्छ नि मैले त्यसमा पनि कस्तो हुन्छ भने समाजको धेरै कुराहरू समाज परिवर्तन हुन समाज समृद्ध हुन महिलाहरूको धेरै ठुलो रोल छ हात छ होइन भले कसरी कहाँनिर कसरी काउन्ट हुन्छ थाहा छैन होइन मेरो तर्फबाट अझ अलिकति जोसँग अलिकति अवेरनेस जो अलिक अवेर छ सचेत छ र जोसँग पावर छ जसको भोइस चाहिँ जनता अथवा भनौँ न दर्शकले सुनिदिनुहुन्छ त्यो भोइसलाई चाहिँ पोजिटिभली युज गर्नुपर्छ मोबिलाइज गर्नुपर्छ भन्ने चाहिँ यहाँको कुरा हजुर अब आफ्नो क्षेत्रबाट पोलिटिसियनहरूले त्यही हिसाबको भोइस उठाउँछ होला होइन हजुर सामाजिक परिवर्तनको निम्ति धेरै कुराहरू त परिवर्तन हुँदै आएको छ युरोप अमेरिकामा पनि जस्तो परिवर्तन हुनलाई त धेरै समय लागेको हो त्यसमा महिलाहरूले धेरै कुरा सेक्रिफाइस गरेको छ होइन त्यही सबै कुरा लाज इज्जत होइन त्यसपछि कतिपयले ज्यान पनि गुमाएको छ आजको हामी यो अवस्थासम्म हामी यतिसम्म फ्रिडम हुनको निम्ति समाज यहाँसम्म आउनको निम्ति धेरै कुराको बलिदान दिनुभएको छ पनि हामीले पनि हाम्रो तर्फबाट के गर्न सक्छौँ त भन्ने आफ्नो इन्डिभिजुअल लेभलबाट जे गर्न सकिन्छ सकिन्छ गीतको मार्फतबाट भिडियोको मार्फतबाट कहीँ गएर तपाईँले स्पिच दिनुहोस् होइन केही कुरा पोजिटिभ कुरा एउटा युट्युबमै राख्नुहोस् के गर्नु कहाँ गएर के गर्नुहोस् प्लेटफर्म कहाँ यहाँलाई फिल हुन्छ मतलब मैले जुन कुरा उठाएँ अहिले होइन त्यो चिजले चाहिँ केही इम्प्याक्ट परेको छ होइन अथवा दर्शकको सोचाइमा इम्प्याक्ट भनौँ न एउटा पोजिटिभ इम्प्याक्ट परेको छ यहाँलाई फिल हुन्छ त्यस्तो मोमेन्ट कतै छ कसैले आएर चाहिँ कन्फेस गर्नुभएको यहाँको यो कुराहरू देखेर चाहिँ हुन्छ नि अलिकति मलाई चाहिँ मेरो सोचाइमा परिवर्तन आएको छ भन्ने त्यस्तो मोमेन्ट छ भन्नुभएको छ धेरै मान्छेहरूले इन्टरभ्यूकै कुरालाई लिएर पनि यहाँको इन्टरभ्यूमा अलिकति फिलोसफल कुराहरू हुन्छ फिलोसफी हुन्छ भनेर पनि भन्नुभएको छ अनि त्यसपछि गएर त्यो चेन्जेसको कुरा गर्दाखेरि पनि एउटा
ट्रेन्ड नै चेन्ज गर्नुभयो तपाईँले भनेर पनि भन्नुभएको धेरै मान्छेले भन्नुभएको छ भेटेको बेलामा। मैले त्यति धेरै सोसल पनि छैन, धेरै ग्यादरिङहरूमा पनि जाँदिनँ। जहाँ गर्नुहुन्छ, जहाँ चाहिँ आफ्नो प्रेजेन्स देखाउनुहुन्छ त्यहाँ चाहिँ केही न केही छाप छोडौँ, केही न केही पोजिटिभ चाहिँ लिएर आउँ भन्ने चाहिँ यहाँको मान्यता हो। हजुर होइन, म गर्दै जान्छु। अब अभियसली केही न केही गरेपछि त त्यसको रियाक्सन, अब मैले केही काम गरेँ भने होइन केही न केही त्यसको इफेक्ट त भइ नै हाल्छ। ओके सो हामी यो कुरालाई अझै निरन्तरता दिनेछौँ। यति बेला भने इट्स नाउ टाइम टु हेड अन टु आवर थर्ड म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक, डोन्ट गो एनीवेयर। Welcome back. You're watching ProStar Stars and Music of Your Choice. We're in conversation with रेखा शाह। सो एकदम कुरा गर्दा गर्दै जाने टाइम भइसक्यो है। सो अन्तिममा छोटो मिठो अब यहाँको आउँदै गरेको प्रोजेक्ट के छ, यहाँको दर्शकलाई, बिलभेड भ्युअर्सलाई चाहिँ भनेर मेरो यो आउँदैछ अथवा केही भन्नु छ भनिदिनु होला। अपकमिङ प्रोजेक्ट त छ, यसपालि चाहिँ अलिक 2-4वटा गीत गर्ने विचारमा छु। हजुर, एउटा चाहिँ नि दीपक शर्मा भाइले लोकगीत बनाइदिनु भएको छ, तर धेरै मिठो। सायदै त्यो गीत गाएर पनि जिन्दगीमा एक प्रकारको सन्तुष्टि मिल्छ मलाई। त्यो गीतले चाहिँ एक प्रकारको सन्तुष्टि दिलाउनेछ भन्ने चाहिँ मलाई लागेको छ। आशावादी हुनुहुन्छ? एकदमै धेरै आशावादी छु। अर्को पनि लोकगीत, दर्शक श्रोताको सधैँभरि गुनासो रह्यो लोकगीतबाट आफ्नो करियर सुरु गरेर चाहिँ तपाईँले लोकगीतै गाउनु भएन। हजुर, होइन तपाईँ त एकदमै हाम फाल्नुभयो, आधुनिक गीत गाउनुभयो, पप गीत गाउनुहुन्छ तपाईँ भनेर। हजुर, म लोकगायिका धेरै मान्छेले अहिले पनि अब ट्रान्सफर्मेसनमा हुन त धेरै कहाँबाट सुरु गरेर आफ्नो अब करियरमा लोकगीतबाट सुरु गरे पनि आफूलाई धेरै अगाडि पुर्याइसकेँ। तर कसैले चाहिँ के गर्नुहुन्छ भने लोकगायिका भनेर बोल्नुहुन्छ, कहीँ बोल्दा होइन, कहीँ लेख्दा लोकगायिका। म चाहिँ एउटा भर्सटाइल सिङ्गर बन्न चाहन्थेँ, त्यो कुरा मैले साबित पनि गरेँ। र राम्रो लोकगीत गाउने इच्छा थियो। लोकगीत चाहिँ 2टा अहिले। हजुर, एउटा दिपक शर्माले बनाइदिनु भएको, अर्को चाहिँ लिरिक्स चाहिँ भूपेन्द्र खड्काले लेख्नु भएको छ, अनि त्यसपछि गएर कम्पोज चाहिँ हरिलम सालले गर्नु भएको छ। 2टै गीत अरेन्जमा गइरहेछ। 2टै लोकगीत होइन? 2टै लोकगीत असाध्यै राम्रो छ, असाध्यै धेरै राम्रो छ। मेरो अपकमिङ प्रोजेक्ट यहाँले मन पराइदिनुहुन्छ। फेरि तपाईँसँग आएर इन्टरभ्यू दिन्छु, यस्तो मिठो मिठो कुरा गर्छु। मिठोको धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आई मिन एप्रिसिएट गरिदिनु भएकोमा र आफ्नो टाइम थुप्रै तपाईँले पनि एडमायर गर्नुभयो, थुप्रै कुरा तारिफ गर्नुभयो, त्यसको लागि पनि थ्याङ्क यू सो मच। दर्शकहरू समक्ष मैले पनि आफ्नो केही कुराहरू राख्ने मौका पाएँ। थ्याङ्क यू सो मच इमेज को यो तपाईँको म्युजिक अफ योर चोइसको टिम, म्युजिक च्यानल, त्यसपछि बहिनीलाई पनि थ्याङ्क यू सो मच भन्दै अब चाहिँ हामी दुवैजनाले सँगै बिदा माग्नुपर्छ है त। ओके, सो 3, 2, 1 गरेर बाई भन्नु त। 3, 2, 1 बाई बाई।